र साथीहरू सम्पूर्णमा मेरो नमस्कार, म मुकुल ढकाल। र सबैभन्दा सुरुमा यो देशमा प्राकृतिक विपत्ति, बाढी पहिरो लगायत प्राकृतिक विपत्तिले ज्यान गुमाउनु भएका नेपालीहरू जो जो हुनुहुन्छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली सत्तासुमन व्यक्त गर्न चाहन्छु। त्यो सँगै बाढी पहिरोको क्रममा देशव्यापी रूपमा प्राकृतिक प्रकोप जुन देखिएको छ त्यसमा गृह मन्त्रालयको तर्फबाट हुनुपर्ने जुन एक्सन छ त्यो एक्सनको अनुभूति जनताले गर्न सकेका छैनन्। त्यस कारणले गर्दाखेरि अहिलेको दिनसम्म, आजको दिनसम्म उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेज्यू त्यस कुर्सीमा आसीन रहेको कारणले गर्दाखेरि उहाँलाई तत्काल यथाशक्य जनताले अनुभूति गर्ने प्रकारले बाढी पहिरो एवं प्राकृतिक विकप जुन प्रकोप छ त्यसमा उद्धार कार्यलाई, राहत कार्यलाई तीव्र बनाउनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ जनताले जनता बाढी पहिरोमा बित्दै गर्दाखेरि उप प्रधान तथा गृहमन्त्री जस्तो संवेदनशील पदमा बस्दाखेरि पनि पार्टीको बैठक राखेर त्यस्तो बेलामा दिनभरि पार्टीको बैठक राखेर महामन्त्रीलाई कार्य नगर्ने तहमा उत्रनु भयो, मलाई दुःख लाग्यो। हामीले चिनेको रवि लामिछाने दुई चार दिनपछि धकेर भए पनि आफ्नो कुराको पुरा समय यो देशको जनतालाई बाढी पहिरोमा जनता मरिरहेका छन्, डुबिरहेका छन्, ती जनताको लागि खर्च गर्नुहुन्थ्यो। तर हामीले चिनेको रवि लामिछाने अब त्यो रवि लामिछाने रहनु भएन। साथीहरू, सबैभन्दा सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म कसरी भयो त्यतातर्फ म तपाईँहरूलाई डोर्याउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी हामीले कालीकोटको जब यो कालीकोटको राजकोट अस्पतालको बारेमा बुझ्नुपर्छ। कालीकोट राजकोट अस्पताल चौहत्तर भदौमा मैले एमबिबिएस क्लियर गरिसकेपछि मैले एउटा आर्ट्स फाउन्डेसन भन्ने आइएनजिओमा नेपालमा भएको जो नेपाली डक्टरहरू जो अमेरिकामा बस्नुहुन्छ उहाँहरूले सञ्चालन गरेको आइएनजिओमा मैले काम गरेको थिएँ। र त्यो क्रममा दुर्गम भेगमा रहेका जनताहरूलाई फोनको मार्फत, टेलिफोनको मार्फत, इन्टरनेटको मार्फत उहाँहरूको उपचार गर्ने गर्थे। र त्यो आर्ट्स फाउन्डेसनकै कार्यक्रम अन्तर्गत मैले कालीकोटको राजकोटका बिरामीहरूलाई फोन मार्फत हेर्ने गरेको थिएँ। र त्यसपछि जुम्लामा आकाश शिविर राख्ने कुरा भयो। आकाश शिविर राख्ने कुरा भइसकेपछि आकाश शिविरको लागि म जुम्ला पुगेँ। र त्यसपछि जुम्लाबाट कालीकोट अलिकति नजिक भएको सोचेर म त्यहाँबाट कालीकोट गएँ। र कालीकोटका धेरै जनताले मलाई जिन्दगीमा पहिलोपटक डक्टरको रूपमा देख्नुभयो। र त्यसरी डक्टरको रूपमा देखिसकेपछि म संविधानलाई पनि मैले थोर बहुत त्यति बेलादेखि नै मेरो अध्ययन थियो, स्थानीय कानुनहरूको बारेमा अध्ययन थियो। यो सबै कुराहरू देख्दाखेरि मलाई त्यहाँनिरबाट एउटा अस्पताल बनाउनुपर्छ भन्ने कुरा लाग्यो। र योभन्दा अगाडि पनि मैले नुवाकोटमा भूकम्पपछि दुईवटा स्कुल आफ्नै नेतृत्वमा पुननिर्माण गरेको थिएँ। र त्यही हौसलाको कारणले गर्दाखेरि पनि अस्पताल बनाउन सकिन्छ भन्ने आँट आयो। र कालीकोटबाट अस्पताल बनाउने उद्घोष गरेर फर्किएपछि मलाई प्राणघातक रोग क्यान्सर लाग्यो। क्यान्सरको सयामाबाट उठ्दै गर्दाखेरि मैले उठिसकेपछि अब यो अस्पताल बनाउने जुन मैले प्रण गरेको थिएँ त्यो अस्पताल म बनाउँछु भनेर म लागे। र लागिसकेपछि फेरि मिलाइसकेपछि अब एक्लो पहलले मात्र सायद अस्पताल बनाउन सकिँदैन, कम्तीमा कोही सेलिब्रिटी फिगर, कोही चर्चित अनुहार चाहिन्छ भनेर म हेर्दै थिएँ। र हेर्दै क्रममा त्यति बेला रवि लामिछानेको पासपोर्ट काण्ड आएको थियो। मैले पासपोर्ट काण्डतर्फ ध्यान दिइनँ, तर उहाँको समर्थनमा, जनताको अपार समर्थन देखिसकेपछि म पनि सिधा कुरा जनताको कार्यक्रममा गएँ। र त्यति बेला गइसकेपछि मैले यति मागेँ, म तपाईँको नाम बेचेर अस्पताल भन्छु, मेरो नाम चाहिँदैन, मेरो नाम चाहिँदैन, तपाईँकै नाममा बनाउँछु अस्पताल, मेरो नाम देखिँदैन भनेर मैले उहाँकै नाममा अस्पताल बनाउनको लागि मैले आग्रह गरेँ। र उहाँले आफ्नो नाममा अस्पताल बनाउनको लागि उहाँ तयार हुनुभयो। र त्यसपछिका घटनाक्रमको बारेमा साथीहरूले थाहा पाउनु भएकै छ। र त्यसपछि कालीकोट जाने क्रममा रवि लामिछाने र मेरो बारम्बार कुरा हुन्थ्यो, देशको अवस्था दर्दनाक छ, अस्पताल बनाइसकेपछि देश बनाउने दिशातर्फ अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो हुन्थ्यो। उहाँले पनि त्यसलाई राम्रो भन्नुहुन्थ्यो, मान्नुहुन्थ्यो, तयारी गर्दै गर भन्नुहुन्थ्यो। चितवनमा आपतकालको मुद्दामा उहाँलाई जब हिरासतमा लियो त्यसपछि
त्यसपछि जब उहाँ छुट्नुभयो त्यसपछि उहाँ र मेरो लामो कुराकानी भएको छ, छलफल भएको छ। अब त्यति बेलै रवि लामी जाने फाउन्डेसन जुन थियो त्यो फाउन्डेसनलाई संगठनको प्रारूप दिएर पार्टी पछि 84 पार्टी 79 खोल्ने गरी अगाडि बढ्नुपर्छ भनेर मैले त्यति बेला भनेको थिएँ। उहाँले त्यसको खाका कोर्दै गरेर भन्नुभयो, तर त्यति बेला उहाँले जुन आँख पर्थ्यो त्यो आँख लिनको लागि उहाँले सक्नु भएन। उहाँ त्यति बेला विविध कुराहरू देखेर अलिकति त्यसपछि न्युज 24 हुँदै गर्दाखेरि यो सबै कुराहरू गर्दाखेरि 79 सालको चुनावमा काठमाडौँ महानगरपालिकाको मेयर रूपमा उठ्ने गरी तयारी गर्ने भन्नुभयो र त्यो अनुरूप तयारी पनि गरियो, अलिकति केही खाका तयारी गरियो, तर फेरि पनि उहाँले उठ्ने हिम्मत भएन। त्यति बेला बालेन शाहको उदय भयो र बालेन शाहको उदयको क्रममा रवि लामी छाने र मेरो सल्लाह बमोजिम रवि लामी छानेको जुन एउटा नाम पेज थियो ग्यालेक्सी टिभीमा त्यति बेला उहाँ गइसक्नु भएको थियो र त्यसरी गइसकेपछि मैले र उहाँले हामीले के गर्यौँ भन्दाखेरि बालेन शाहको उदयको लागि आफ्नो तर्फबाट हुनुपर्ने सहजीकरण उहाँलाई सामाजिक सञ्जालदेखि लिएर चर्चा गराउन लागि जहाँ जहाँ जे जे गर्नुपर्छ त्यो कुराहरू हामीले गर्यौँ। हामीले हाम्रो तर्फबाट केही प्रयास गर्दाखेरि म यो दावी गरिरहेको छैन कि हाम्रो कारणले उहाँले जित्नुभयो भनेको होइन, तर कता न कता एक तरिकाको सहजीकरण हामीले गरेको हो। एक तरिकाको उहाँको जुन उचाइ उहाँले प्राप्त गर्नुभयो त्यो प्राप्त गर्न लागि हाम्रो कता न कता हात छ। त्यसको लागि विगतका फाइलहरू पठाउन सक्नुहुन्छ, रवि मिसानीको उहाँको ग्यालेक्सी टिभीका कार्यक्रमहरू हेर्न सक्नुहुन्छ र यो सबै कुराहरू गर्दाखेरि एकपटक हामीले सिंहासिंह केशव स्थापित र बालेन शाहको बीचमा त्रिपक्षीय भिडन्त हुन्छ भन्ने भाष्य स्थापित गराउनलाई पनि हामीले हाम्रो सारा शक्ति परिचालन गर्यौँ र बालेन शाहको टिमबाट पनि उहाँहरूबाट देशैभरि सबैजना लाग्नुभयो आफ्नो तर्फबाट र सबैजना आफ्नो तर्फबाट लाग्दाखेरि हामी पनि आफ्नो तर्फबाट लागेका थियौँ र बालेन शाहले जित्नुभयो। बालेन शाहले जित्नुभन्दा अगाडि मैले नवीन राजनीतिको नवीन कार्यदिशा भन्ने एउटा राजनीतिक दस्तावेज तयार पारेको थिएँ र त्यो दस्तावेज उहाँलाई सेरिसकेपछि अब हामी पार्टी खोलेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ठम्याइरह्यो र त्यसपछि विराटनगरबाट काठमाडौँ आऊ भन्नुभयो, काठमाडौँ आए, काठमाडौँ आएपछि पार्टी खोल्नको लागि एक प्रकारको तयारी गरियो र तयारी गर्दै गर्ने क्रममा हामी मात्र होइन कि स्वतन्त्र पार्टी स्वतन्त्र पक्षधरबाट एउटा पार्टी खोल्ने भन्ने त्यति बेला पनि एक प्रकारको एक प्रकारका गर्दै इन्द्रिणी फुडल्यान्डमा एउटा सबैले खाना पनि उपस्थित हुनुहुन्थ्यो, त्यो अनपेक्षित उपस्थित हुनुहुन्थ्यो जो स्वतन्त्र पक्षका व्यक्ति त्यति बेला धेरै खुल्न पाएन, तर त्यति बेला जुन भिड मध्येमा एकजना व्यक्ति हुनुहुन्थ्यो मलाई नाम थाहा छैन तर उहाँले होइन अब राजनीतिक कुराहरूमा रणनीतिक तरिकाले चल्छ भनेर मैले त्यहाँनिरबाट खासै रवि लामी छानेको नेतृत्वमा पार्टी खोल्ने कुरा छ भन्ने कुराहरू मैले कसैलाई पनि सेयर गरिनँ। त्यसपछि उहाँले हामी जम्मा जम्मी हामी थियौँ, रवि लामी हुनुहुन्थ्यो, म थिएँ, डिपी अरियाल हुनुहुन्थ्यो, बिपिन आचार्य हुनुहुन्थ्यो, खुसबु सरकार श्रेष्ठ हुनुहुन्थ्यो, जम्मा जम्मी यति थियौँ र निकिता पोडेल हामी भाउजू हुनुहुन्थ्यो। यतिखेर 5 र 11 गते पार्टी खोल्ने बेलामा थियौँ र पार्टी खोल्ने भन्ने हामीले निर्णय गर्यौँ। आर्थिक व्यवस्थापन लगायत केन्द्रीय सदस्यहरूको जिम्मेवारी हामीले दियौँ, त्यसपछि खुसबु सरकार श्रेष्ठलाई ब्रान्डिङको जिम्मेवारी दियौँ। त्यो निलो कलर देख्नुहुन्छ, त्यो घन्टी चुनाव चिन्ह मैले भनेको, तर घन्टीको जुन आकार देख्नुहुन्छ त्यो आकार खुसबु सरकार श्रेष्ठले बनाउनु भयो र उहाँको एउटा ब्रान्डिङको कुराहरू गर्दाखेरि उहाँले गर्नुभयो र विपिन कुमार आचार्यलाई हामीले त्यति बेला यो अनलाइन प्लेटफर्मको कुराहरू दियौँ, खुसबु सरकार श्रेष्ठलाई राष्ट्रिय सभागृहमा कार्यक्रमलाई अन्य दस्तावेजको जुन काम छ त्यो जिम्मेवारी मलाई दिनुभयो र त्यस क्रममा अविन्द फुलाकोटी हुनुहुन्थ्यो डिपी अरियालको बिजनेस पार्टनर पनि कारणले गर्दाखेरि उहाँलाई पनि जानुपर्छ उहाँलाई जस्तो भेटिन्छ भनेर मैले डिपी सरलाई आग्रह गरेँ र मेरो आग्रह अनुसार कविन्द्र बुलाकोटी त्यसपछि जोइन हुनुभयो र त्यसपछि 21 जना खोज्ने क्रममा मैले त्यति बेला कतिजना आदिवासी जनजाति चाहिन्छ न्यूनतम है न्यूनतम कति
कतिजना मधेसी चाहिन्छ, कतिजना दलित चाहिन्छ भनेर मैले एकजनाको केही खाका दिए। त्यस अनुरूप उहाँहरूले डिपी अरियाल सरले धेरैजना साथीहरू खोज्नुभयो, एकजना प्रभात अधिकारी मेरो मैले भनेर आउनु भएको हो, र अरू सबै व्यक्तिहरू कि त निकितापट्टि लामी छाने, कि त गोविन्द पुलाकोटी, कि त डिपी अरियालको सिफारिसमा त्यति बेला केन्द्रीय समिति सदस्य बन्नुभयो। र आर्थिक हिसाबदेखि लिएर सबै कुराहरू डिपी अरियालले गर्नुभयो। त्यसपछिका दिनमा पनि संगठन विस्तार लिएर सबै जुन खाकाहरू तयार पारियो सबै मेरो नेतृत्वमा भयो, र त्यसरी खाकाहरू तयार्दै गर्दाखेरि पार्दै गएर रणनीति तयार गर्दै गरेर हामीले जानकार नै हुनुहुन्छ। र यो के घटनाक्रमहरू घटे, के भयो, यो बताउने नै छु। आजलाई म तपाईँहरूलाई कम्तीमा केही कुराहरू भन्न चाहन्छु। मेरो शैलीको बारेमा धेरै प्रश्नहरू उठ्यो, बच्चा छ, बालपन भयो, बालट भयो, कार्यशैली मिलेन, यावत कुराहरू उठे। अब कुरो के हो भन्दाखेरि मैले त भनिरहेको छु, लाइभ गरौँ, कसको शैली कस्तो छ थाहा भइहाल्छ नि। बन्द कोठामा मुकुल पत्रको भन्ने आरोप किन लगाउनु पर्यो? लाइभ गरौँ, लाइभ गरिसकेपछि को कति पानीमा छ त्यहाँ देखिहाल्छ भन्दाखेरि उहाँहरूले एउटा बन्द कोठाभित्र एउटा नियोजित रूपमा म माथि मेरो सार्वजनिक छविमाथि प्रहार हुने प्रकारले आरोप लगाउनु भयो। निश्चित रूपमा आजको रवि लामी छानेललाई प्रचण्डको शैली मनपर्छ, आजको रवि लामी छानेललाई कता न कता ओलीको शैली मनपर्छ, र अझै पनि देउवाको सरकार बन्ला कि 76-3 को सरकार बन्ला कि, र कतै चिसुक्क पाराले सरकारमा जान पाइला कि भनेर अझैसम्म पनि भनेपछि उहाँलाई देउवाको शैली मनपर्ने मान्छेलाई मुकुल ढकालको शैली बालपना लाग्न सक्छ, लागोस् मलाई मतलब छैन। र यो कुरा गर्दै गर्दाखेरि पार्टी सङ्गठनभित्र मेरो भन्दा बढी शैली कसैको शैलीमाथि प्रश्न गरेको हो भने म आज व्यक्तिगत भएको होइन, उहाँले आएको व्यक्तिगत लान्छनाको कारणले गर्दाखेरि मैले केही व्यक्तिगत अलिकति भइदिन खोजेको मात्र हो। र सबैभन्दा बढी शैलीको कसैलाई आरोप भने त्यो दीपक बोराको शैली हो। समीक्षा बैठकमा पनि पटक पटक दीपक बोराको शैलीमाथि लागेको छ, र तमाम सदस्यहरू जो हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहे, तपाईँहरूले भनेको हो वा होइन, या तपाईँहरूले चित्त बुझेको हो वा होइन, या मलाई पटक पटक टुक्रा गरेको हो वा होइन, त्यो कुराहरू तपाईँहरूले निर्धारण गरिदिनुहोस्। आज शैलीमाथि प्रश्न गर्दाखेरि तपाईँहरूले साथीहरूले आएर भन्नुभएको छ एकजना मान्छे अलिकति सफ्ट हुँदाखेरि अर्को मान्छे अलिकति रुखो भइदिनु पर्छ। मामतीज्यू तपाईँ रुखो भइदिनु, तपाईँ सत्य नै भइदिनु, जे सत्य हो त्यही भनिदिनु, जे गत हो त्यही भन्नु, तपाईँ परिवर्तन नहुनुहोस् भनेर पार्टीका साथीहरूलाई बारम्बार उहाँहरूले गर्नुभएको छ। परिवर्तन नहुनुहोस्, यो सही पार्टी जोगाउनलाई आवश्यक छ भनेर बारम्बार उहाँहरूले मलाई आग्रह गर्नुभएको छ, अनुरोध गर्नुभएको छ। र यो क्रममा अस्तिको केन्द्रीय समितिको बैठकमा जान चाहन्छु, अस्तिको केन्द्रीय समितिको बैठकमा सबैजनाले बुझ्नु पर्छ, त्यो बैठक 19 बैठकमा त्यो कुरा बुझ्न आग्रह गर्छु। 19 गतेको बैठकमा सबैभन्दा सुरुमा पार्टी सभापति रवि लामी छानेले, उहाँ रवि लामी छानेले के गर्नुभयो भन्दाखेरि खबरदार कोही पनि मान्छे लाइफको विपक्षमा ओर्ले लास, तैँले भाइको पक्षमा ओर्लास, मुकुलको पक्षमा ओर्लास, मैले देखाउँछु, तर तिम्रो आफ्नो निर्णय गर है, के फरक पर्दैन है भन्ने प्रकारले, म चाहिँ लाइफको विपक्षमा छु है, आफ्नो प्रकारले निर्णय गरेर भन्न, त्यस प्रकारले उहाँ उपस्थित हुनुभयो। र त्यो बैठकभन्दा अगाडि पनि पार्टीभित्र साना साना बैठक गरेर लाइफको विपक्षमा उतार्नको लागि उहाँले र त्यो माहौल बनाइसकेपछि उहाँले आएर कुरा गर्नुभयो। त्यो केन्द्रीय समिति जहाँ रवि लामी छानेले तोकेका व्यक्तिहरू केन्द्रीय समिति सदस्य छन्, र त्यो व्यक्तिलाई तोकेर खोज्नु भयो, तपाईँहरूलाई पनि जाँदाखेरि लाइक गर्नु भएको भए रवि लामी छानेको वास्तविक इच्छा र चाहनालाई गर्नेमा थियो, तर पनि त्यसपछि मैले लाइभ यदि नगर्ने हो भने कालो टेप लगाएर विरोध गर्छु भन्ने कुराहरू गरे, र त्यति बेला उहाँहरूले यसलाई महामन्त्रीलाई जसरी भए पनि बालट छ, बच्चा छ, अव्यवहारिक छ, अस्वाभाविक छ, अराजक छ भन्ने कुरा उहाँहरूलाई भन्नु थियो, त्यो कुराहरू उहाँहरूलाई पुष्टि गर्नको लागि केही पत्राइएको थियो। त्यस कारणले गर्दाखेरि उहाँहरूले के गर्नुभयो, बैठकलाई स्थगित गर्नुको साटो बैठकलाई स्थगित गरेर महामन्त्रीसँग एकभन्दा कुरा के छन् के कुरा छैन त्यो कुराहरू उहाँहरूले गर्नुभयो।
र त्यो कुराहरू नगरेर जसरी बैठक सञ्चालनको प्रक्रियामा उहाँ अगाडि बढ्नु, त्यसमा सिङ्गो केन्द्रीय समिति र पार्टी सभापति रवि लामिछाने दोषी हुनुहुन्छ। कालो टेप लगाउने कुरामा म दोषी भयो होला, मैले त्यसो गर्नु हुन्थ्यो वा हुँदैन थियो त्यो प्रश्न होला, म आफ्नो भागको जिम्मेवारी तयार छु। तर त्यति बेला आफैमा एउटा अपरिपक्व राजनीतिको तर त्यो नानो नाच कसरी देखायो भन्दाखेरि केन्द्रीय समितिको सदस्यले देखाउनु भयो, पार्टी सभापति रवि लामिछानेले देखाउनु भयो, र के कुरा गर्दाखेरि कस्तो खालको कुरा मिडियामा भाष्य बन्छ भन्ने कुराको उहाँ आफैले भन्नुभएको छ। म मिडियाको हेडमास्टर हो, त मिडियाको हेडमास्टरलाई सबै कुराहरू थाहा छ। उहाँले यदि त्यो दिन केन्द्रीय समितिको बैठक स्थगित गरेर मसँग केही कुराहरू वार्ता गर्ने प्रयास गर्नु भएको भए केही कुराहरू हुन्थ्यो, त्यसलाई सभापति रवि लामिछानेले गरिन भन्छ। मैले उहाँसँग पटक पटक कुरा गर्न चाहे, तर पटक पटक कुरा गर्न चाहँदै पनि उहाँले मसँग कुरा गर्नु, मसँग मोबाइलमा मेसेजहरू छ सबै कुराहरू, र उहाँलाई मैले भने भाइको तपाईँ प्रचण्डको गर्दा मिल्छ, उहीको गर्दा मिल्छ, देव भन्छ, मुकुल ढकाल यदि भाइ मान्नुहुन्छ भने पनि आउन मिल्छ, महामन्त्री मान्नुहुन्छ भने पनि आउन मिल्छ, आउनु कुरा गर्नु, पार्टीलाई जोगाएर लगाऊ भनेर मैले प्रस्ताव गर्दै उहाँ आउनु भएन, उहाँ आउनु भएन, र त्यो उहाँ मात्रै होइन कोही पनि त्यसरी आउनु भएन। सानो सानो बैठक गर्दै गर्दै कसरी चाहिँ के प्लानिङ गर्ने भनेर तरिकाले उहाँहरू अगाडि बढ्यो। साधारणमा एउटा ध्यान आकर्षण गर्न चाहन्छु, बुधबार मैले मिडियामा केही अंश दिएको, प्रतिवेदनको केही अंश दिएपछि त्यति बेला जम्मा जमी मैले दिएको तिनवटा कुरा थियो। पहिलो कुरा, मलाई महामन्त्रीबाट यो प्रतिवेदनसँग निकाल्न सक्छन् भन्ने कुरा थियो। दोस्रो कुरा, मैले बालनसँग मिल्नु भनेको, त्यसपछि पार्टी सभापतिसँग बस्दै गर्दाखेरि मैले मम्मी यो कुराहरू बोल्छु अब भन्दाखेरि, त्यसपछि मैले असक्षम सरकारको दिँदैन भन्ने लाइन बोल्दाखेरि मैले यो लाइन बोल्छु प्लिज भन्नुभएको कारणले गर्दाखेरि मैले त्यो लाइन बाँकिरहेको कुराहरू अन्डरस्ट्यान्डिङले बोलेको थिएँ। उहाँलाई बगैँचा पार्टी सभापति रवि लामिछानेको अनुमति सहित मैले मिडिया उपस्थित भएको थिएँ, सरासर त्यसबाट इन्कार हुनुभयो, मैले त्यो त्यति बेला सब हेर्नुहुन्छ भने एक शब्द पनि पार्टी सभापति रवि लामिछानेको विरुद्धमा बोलेको छैन। साथीहरूले कुरा ध्यान दिनु होला, मैले पार्टी बियो, पार्टी बिरामी भयो, पार्टीलाई उपचार गर्नुपर्छ, पार्टीलाई जोगाउनु पर्छ भनेर भन्दै गर्दाखेरि त्यसमा कसरी लिनुभयो भन्दाखेरि थुप्रै अन्य हाम्रा संयन्त्रहरू छ, त्यो संयन्त्र गरेर उहाँले के भन्नुभयो भन्दाखेरि मुकुल ढकाल रवि लामिछानेको विरुद्धमा गयो भन्ने भाषा सेट गर्यो, सेट गर्नुभयो। मैले त्यो दिनसम्म पार्टी सभापति रवि लामिछानेको विरुद्धमा बोलेको छैन, त्यो कुरा तपाईँहरूले नोट गर्नुहोस्। त्यसपछि मैले पार्टी सभापतिलाई भेट्नको लागि तर भेट्न भनेर, र त्यसपछि के भयो भन्दाखेरि बुधबारको जुन घटना भयो त्यो घटना नियोजित रूपमा घट्यो, र त्यसमा उहाँ आएर खबरदार लाइभको पक्षमा कोही बोलिस भने तेरो खुवाइ भने तरिकाले उपस्थित र भए पनि तपाईँ